as well as other also. And today's class will discuss about topics related to chemistry. In this, on the previous class, we are used to describe about the classification of element. In this, already we discussed about the periodic table, its feature and features of different element on the groups and period. And today we are going to describe about the electronic configuration of element. What is electronic configuration? Electronic configuration means कुनै पनि एउटा एटम हुन्छ. एटम भनेको इलेक्ट्रोनको स्मल पार्टलाई हामी एटम भनिन्छ. एटमको सेन्टरमा के हुन्छ त न्यूट्रोन र प्रोटोन हुन्छ. यो न्यूट्रोन र प्रोटोनको अराउन्डमा के हुन्छ त इलेक्ट्रोनहरु घुमिरहेको हुन्छ. इलेक्ट्रोनहरु हुन्छन्. यो इलेक्ट्रोनहरु कसरी अरेन्जमेन्ट भइराछ त? That is one electronic configuration. The arrangement of electron in the different cells is called electronic configuration. In this, on the previous class, on class 9 also, or on any class 8 also, we have done this based on cell. Cell भनेको के त K, L, M, N, like this type of cell. K, L, M, N भनेको कस्तो नि यो सेन्ट्रल यहाँनेर न्यूट्रोन र प्रोटोन हुन्छ. न्यूट्रोन र प्रोटोनको वरिपरि हुने यिनी सेलहरुलाई के भनिन्छ त यिनी राउन्ड लाइक स्ट्रक्चर अर्बिटहरुलाई जहाँ इलेक्ट्रोनहरु रिभल्भ भइरहेको हुन्छ यसलाई के भनिन्छ त सेल भनिन्छ. सेलको के भयो त यो एटम न्यूक्लियस भयो. यसलाई के सब सेल भनिन्थ्यो. के यो L यो M. And you should know the duplet and octet rule. जुन इलेक्ट्रोनहरु एटममा अरेन्जमेन्ट हुँदा एउटा आउटरमोस्ट सेलमा अथवा स्टेबिलिटीको लागि एउटा सेलमा दुईवटा इलेक्ट्रोनहरु बस्ने टेन्डेन्सी छ भने त्यो टेन्डेन्सीलाई के भनिन्छ त डुप्लेट रुल भनिन्छ. भने 8 वटा इलेक्ट्रोनहरु बस्नेलाई के भनिन्छ त octet rule. The tendency of electron arranging on the cell with the higher stability is called electronic configuration. And the outermost electron or the outermost cell covers 2 electrons, that is octet rule, and outermost cell covers 8 electrons, that is octet rule. On the previous class already we feel the electron based on cell, and on there we use the formula 2n square. First cell, that is n equal to 1, n equal to 1 हुन्थ्यो भने 1 को स्क्वायर इन्टु 2 भनेको कति हुन्छ त यसमा 2 वटा मात्रै पोसिबल हुन्थ्यो. यसमा कति हुन्थ्यो त 2 वटा इलेक्ट्रोन हुन्थ्यो. यस्तै L भनेको 2 इन्टु 2 को स्क्वायर हुने भयो. 2 इन्टु 2 को स्क्वायर दैट इज 4 इलेक्ट्रोन हुने भयो. 8 इलेक्ट्रोन हुने भयो. 4 इन्टु 2 भनेको 8 इलेक्ट्रोन. यसमा 8 हुन्थ्यो. यस्तै 3 हुँदा कति हुन्थ्यो त 3 इन्टु 3 को स्क्वायर इन्टु 2 गर्नु पर्यो. 2 इन्टु 3 भनेको 3 को स्क्वायर 9 इन्टु 2 18 हुनु पर्यो. यसमा कति हुन्छ त 18 वटा पोसिबल हो. तर 18 वटा छैन भने त्यो अवस्थामा के हुन्छ त हामी यो भन्दा बाहिरको सेलमा राख्छौं. इन केस अफ क्याल्सियम, हामी क्याल्सियमको कुरा गर्यौं भने क्याल्सियममा के थियो त हामी यो यसमा 2 वटा राख्थ्यौं, यसमा 8 वटा राख्थ्यौं, यसमा पनि 8 वटा राखेर अनि बाँकी रहेको 2 वटा कति हुन्छ यसमा राख्थ्यौं. क्याल्सियम 20
20 हेर त 2 + 8 10 + 8 18 + 2 यो किन भयो त because the electron are placed on the based on Aufbau principle which follow the energy of electron on the energy level. जसको energy level कम हुन्छ त्यो के हुन्छ त सबैभन्दा बाहिर पर्छ भने जसको इलेक्ट्रोन लेभल के हुन्छ त एनर्जी लेभल हाई हुन्छ त्यो तलपट्टि हुन्छ ग्राउन्ड स्टेटमा एनर्जी एकदमै हाई हुन्छ त्यस्तै एक्साइटेड स्टेटमा के हुन्छ त एनर्जी बढ्दै गयो त भने यसको स्टेबिलिटी कम हुन्छ so to solve these demerits we have to use to electronic configuration based on the cell हामीले के गर्नु पर्यो त इलेक्ट्रोनिक सब सेलको आधारमा चाहिँ हामीले के गर्नु पर्यो सब सेलको आधारमा के गर्नु पर्यो त इलेक्ट्रोनलाई क्लासिफाई गर्नु पर्ने हो त्यसको लागि के गर्नु पर्छ त अब फर्स्ट we should know that cell KLMN are divided into the subcell based on the capacity and energy level of orbit. त्यो KLMN orbit अथवा त्यो सेलको capacity of holding electron or its energy level कति छ र त्यसको capacity कति हो त electron hold गर्ने based on that the subcell are as follows. First one is S subcell S, P, D and F. S, P, D, F subcellहरुलाई के गरियो त सबसेलहरुमा डिभाइड गरियो जस्तो हामीलाई के थाहा छ त के को भनेको कुन सबसेल हो त फर्स्ट सबसेल हो 2n स्क्वायरले के भन्छ त 2 * 1 को स्क्वायर हुन्छ इक्वल टु कति भयो त यो 2 भयो यसले कति होल्ड गर्न सक्छ त बडीमा 2 वटा होल्ड गर्न सक्छ त्यस्तै यसले कति गर्न सक्छ त बडीमा 8 वटा गर्न सक्छ त्यस्तै यसले कति गर्न सक्छ त बडीमा 14 वटा सम्म गर्न सक्छ 18 वटा हुने भयो यसको त्यसैले हामीले अब 1s एउटामा 2 वटा मात्र हुने भयो भने हामीले s सबसेलमा बडीमा 2 वटा इलेक्ट्रोन युज गर्न सक्छौं त्यस्तै p मा के छ p सबसेलको क्यापासिटी कति छ त 6 छ 2 6 10 14 SPD. You should have to remember this. First you have to remember first cell मा कति छ त 1 सबसेल छ सेकेन्ड मा 2 वटा छ थर्ड मा 3 वटा छ 4 बाट एभ्री सबसेल मा कति छ त 4 वटा नै सबसेलहरु छ फोर्थ बाट माथि 5th 6th र 7th अर्बिटहरुमा के छ त यति नै छ एन्ड सो अन यस्तै गरी बढ्दै जान्छ अनि इलेक्ट्रोन आर फिल अन सब अर्बिटल अकॉर्डिंग टू Aufbau principle. Aufbau principle के भन्छ त इलेक्ट्रोन आर फिल अन द सबसेल बेस्ड अन इट्स एनर्जी लेभल एनर्जी लेभलमा बेस्ड हुनुपर्छ भन्छ सो 1s 2s 2p यिनीहरुको एनर्जी लेभल कम छ 3s 3p थर्ड अर्बिट सम्म पुग्यो बट 4s 3d सब अर्बिट को भन्दा के हुन्छ त 4s को बढी हुन्छ यु शुड हैव टु रिमेम्बर दिस यो चाहिँ जान्नु पर्छ यसरी आउँछ है यहाँबाट जाने फेरि यहाँबाट आउने फेरि यहाँबाट आउने फेरि यहाँबाट जाने त्यस्तै गरी अब फेरि यहाँबाट जाने ओके यो स्ट्रेट लाइनहरु गरायो भने यहाँनेरबाट के हुन्छ त तलतिर जान्छ अनि यहाँबाट स्टार्ट गर्ने 1s 2s 2p 3s 3p 4s 3d 4p 5s यसरी चाहिँ हाम्रो के हुन्छ त इलेक्ट्रोनिक सब कन्फिगरेसन लिन सकिन्छ फर एक्जाम्पल here we have to see suppose I will do about the calcium के गर्छु मैले क्याल्सियम मा के हुन्छ त के एउटा सेल हुन्छ L हुन्छ M हुन्छ अनि M हुन्छ
के सबसेलमा कति हुन्छ त फर्स्टमा 2 इलेक्ट्रोन फिल गरिन्छ, सेकेन्डमा 8 इलेक्ट्रोन फिल गरिन्छ, थर्डमा पनि 8 इलेक्ट्रोन फिल गरिन्छ, एन्ड एन भनेको यसमा पनि कति हुन्छ त 8 इलेक्ट्रोन नै फिल गरिन्छ। 8 इलेक्ट्रोन फिल गरिसकेपछि के आउँछ त अब हामीले यसलाई सबसेलमा गर्नु छ, के सबसेलमा कति हुन्छ त 1s मात्रै हुन्छ। यसै हामी यो अर्डर चाहिँ सम्झिनु पर्यो है, हामी 4s 3p भन्दा पहिला 4s ल्याउनु पर्यो, 2p 1s 2s 1s 2s 2p 3s 3p 4s। यो एउटा मात्रै यहाँनिर अर्डर सम्झ्यो भने हामीलाई 20 सम्मको इलेक्ट्रोनिक कन्फिगरेसन गर्नको लागि कुनै समस्या हुँदैन। क्याल्सियम 20 मा पर्छ। And the S have a capacity of holding the electron 2. S सबसेलले कति गर्छ त बडीमा 2 इलेक्ट्रोन मात्रै के गर्न सक्छ त बडीमा 2 इलेक्ट्रोन मात्रै होल्ड गर्न सक्छ। त्यही भएर के भयो त S मा 2 हुने भयो। And this is also the S subcell and it's contain 2 electron and P also the 2 electron. P holds 6 electron and this S holds 2 electron and this P holds 6 electron. And you have to count 20. 2 plus 2 4, 4 plus 6 10, 10 plus 2 12, 12 plus 6 18. 18 and we have a 2 electron. 2 S मा कति छ त 2 हो। यसरी हामीले के गर्न सकिन्छ त एउटा इलेक्ट्रोनहरुलाई क्याटेगोराइज गर्न सकिन्छ। Depending on the electronic subatomic configuration, electrons are divided into S, P, D, F block. यो S अन्तिम इलेक्ट्रोन केमा आयो त S मा आयो नि। So calcium is the S block. यो ब्लकहरु हाम्रो अगाडि पनि छ and this is the idea. यसरी चाहिँ हामी S block इलेक्ट्रोन हो भनेर चाहिँ यसलाई आइडेन्टिफाई गर्न सकिन्छ। And this is the electronic subatomic or the sub-electronic configuration or the subcell electronic configuration. जसरी पनि भन्न सक्छ क्वेशन। First thing you have to remember definition of electronic configuration. You have to remember this electronic configuration, and second one you have to remember what is subcell, and next one you have to remember about the Hauff principle and the order of subcell. Hauff principle को बारेमा हामीलाई बुकमा छैन, तर यो इलेक्ट्रोनिक सब कन्फिगरेसन को लागि अर्डर चाहिँ सम्झिनु पर्यो। हामीलाई 20 सम्म गर्नको लागि 20 सम्म भनेको S ब्लक हुन्छ 4S, यो अर्डर चाहिँ सम्झिनु पर्यो। यसरी चाहिँ गर्न सकिन्छ। Okay, I have done some example. Let's see this. Okay, you have to see here electronic configuration. Electronic configuration of some atoms are here, and this is the cell electronic configuration based on cell. Cell मा कसरी हुन्छ त हाइड्रोजन मा एउटा मात्र इलेक्ट्रोन हुन्छ। सो यो केमा पर्ने भयो त के सब सेलमा मात्रै के सेलमा मात्रै हुने भयो भने S सब सेलमा एउटा मात्र इलेक्ट्रोन हुने भयो। यसरी हामीले अर्डरहरु हुन्छ। एन्ड अप टु दिस 3p सम्म के हुन्छ त ठीक छ। हामीले यहाँ इनर्ट ग्यासहरु कसरी थाहा पाउने भने जुन इलेक्ट्रोनहरुको होल्डिङ क्यापेसिटीको ब्यारियरमा पुगेको हुन्छ त्यो ब्यारियर पोइन्टमा, जस्तो यहाँ हेर्न सकिन्छ 2s भनेको एउटा ब्यारियर पोइन्ट हो। त्यस्तै हाम्रो 2 को के छ त 2p छ, 2p को 6 भनेको यो ब्यारियर पोइन्ट हो। नियोन इज अ इनर्ट ग्यास। एन्ड सिमिलरली and 3p is also the barrier point. 3p को 6 वटा भन्दा बढी होल्डिङ क्यापेसिटी हुँदैन। त्यसै यसमा के गर्न सकिन्छ, यसै S को क्यापेसिटी 2 छ तर के छैन त 20 को यो S भन्दा पछाडी पनि के छ त फोर्थ सबसेल को क्यापेसिटी यति मात्रै होइन।
fourth subcell मा त 4p 4d 4f पनि छन्. So it have many chances to be active. यो S subcell मा पर्यो, यो S subcell मा पर्यो. हामी यहाँ हेर्न सक्छौं 13 एल्युमिनियम देखि 18 आर्गन सम्मको इलेक्ट्रोनहरु केमा पर्न जान्छ त 18 सम्मको इलेक्ट्रोनहरु केमा पर्न जान्छ त P subcell मा जान्छ. And you have to see some electronic configuration on here. These are classified as previous one. And here is some question. Identify the element from the given configuration. So like यो classification अथवा electronic configuration दिन सक्छ अनि यसको आधारमा तपाईहरुले यो एलिमेन्टहरु चुज गर्नुपर्ने हुन्छ. This is one type of question. And sub electronic configuration of the element. कुनै एउटा एलिमेन्ट दिन सक्छ जस्तो सोडियम को सब इलेक्ट्रोनिक कन्फिगरेसन गर्नुहोस् भन्यो भने write down the sub electronic configuration of sodium भनेर आयो भने यो चाहिँ तपाईहरुले लेख्नु पर्यो 1s2 2s2 2p6 3s1. In the compound formation valency of electron. तपाईहरुले कुनै एउटा कन्फिगरेसन दिन सक्छ दुईवटा एटमहरुको र दुईवटा एलिमेन्टहरुको त्यो एलिमेन्टलाई आइडेन्टिफाई गर्ने अनि तिनीहरुलाई मिक्स अप गर्ने. सपोज तपाईलाई कुनै यो इलेक्ट्रोनिक कन्फिगरेसन दिइराको हुन सक्छ. जस्तो तपाईलाई एउटा सोडियमको इलेक्ट्रोनिक कन्फिगरेसन दियो. सपोज के को दियो त सोडियमको इलेक्ट्रोनिक कन्फिगरेसन र क्लोरिनको दियो भने अब यसको के गर्न सोध्न सक्छ त यिनीहरु दुईटाबाट बन्ने कम्बाइन्ड कम्पाउन्ड के हो त भनेर सोध्न सक्छ. जस्तो सोडियम र के छ त क्लोरिन छ. यसको लागि हामीले के जान्नु पर्छ त भ्यालेन्सी पनि जान्नु पर्छ. सोडियमको भ्यालेन्सी कति हो त 1 हो. क्लोरिनको भ्यालेन्सी पनि 1 हो. We have to take it on down. यसरी हामीले क्रस मल्टिप्लाई गरेर कम्पाउन्ड फर्मेसन 9 क्लासमा पढिसकेको छ. 9 यानी इन्टु यानी को के भयो त सबबेसिसमा 1 यसको पनि 1 1 1 भएको भएर यो दुवै क्यान्सल भयो. So we have to write NaCl. अब भ्यालेन्सी कसरी थाहा पाउने त भ्यालेन्सी कसरी थाहा पाउने त्यसको लागि we have to see this last one. लास्ट को हेर्नु पर्यो अनि के गर्ने त यो 8 छ नि 8 भनेको जहिले पनि 0 हुन्छ अनि 4 भन्दा माथि छन् भने 8 बाट माइनस गर्ने 8 - 5 भनेको यसको 3 आउँछ. यसको कति त 6 छ आउटरमोस्ट सेलमा 6 छ भने 8 - 2 आउँछ. यसको 7 छ 1 आउँछ. यस्तै यहाँ भन्दा माथिको फेरि 1 को 1 नै हुन्छ. 4 सम्म आउँदा के हुने भयो 4 नै हुने भयो. 5 बाट माथि फेरि डिक्रिजिङ हुन्छ के. यसरी के हुन्छ त 1 एउटा 0 देखि 4 सम्म जान्छ अनि घटेर फेरि 0 मा आउँछ. फेरि 4 सम्म जान्छ अनि घटेर 0 आउँछ. हाम्रो भ्यालेन्सीको ग्राफ चाहिँ यस्तो हुन्छ 0 सम्म आउँछ. Here is one straight line. Okay, this much about the electronic configuration. Hope so you will get some knowledge about this electronic configuration and we will come on the next video with the next topics. And you don't have to forget to like, share and subscribe to our channel. We'll come with next one. Thank you for watching this video. Thank you everyone.